नमस्कार दर्शकबिन, अहिले हामीसँग हुनुहुन्छ मीना सिंघक। उहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा विष्णुपादुकामा बन्न लागिरहेको, चिने डाँडामा बन्न लागिरहेको सुम्निमा पारुहाङ प्रतिमा प्रतिष्ठान अन्तर्गतको एउटा कलाकार समिति छ, होइन त मिना दिदी? उहाँ त्यो समितिको संयोजक हुनुहुन्छ र अहिले मङ्सिर 7 गते एउटा बृहत् इभेन्ट हुन लागिरहेको छ धरानमा, र त्यो विषयमा हामी चाहिँ यहाँ उहाँसँग कुरा गर्न गइरहेका छौँ। स्वागत छ मिना सिंघक दिदी हजुरलाई। धन्यवाद। हजुर, अनि हजुरको दसैँ त्यसपछिबाट तिहार कस्तो भइरहेको छ दिदी? अलिकति सुरु त्यहाँबाट गरौँ। मेरो त दसैँ एकदमै राम्रो भयो। हजुर, परिवार, आमा बुवा होइन, हजुर, उहाँहरूसँग चाहिँ झापा कोठाका भिटाम बस्नुहुन्छ, होइन, त्यहाँ गएर दसैँ मनाइयो। हजुर, परिवारसँग हुँदाखेरि स्वाभाविक रूपमा राम्रो हुन्छ, एकदमै नम्बर वान दसैँ। र तिहार पनि अस्तिको दिनसम्म आधी बुवा आमालाई सघाएर, हजुर, यताउता लक्ष्मी पुज्ने यताउता सकेर यता आएर पनि धरानमा पनि मैले नै गर्दाखेरि चाहिँ दुवैतिर चाहिँ भूमिका निर्वाह गर्नुपर्ने परिवारमा भएकोले गर्दाखेरि दुवैतिर राम्रो छ। र तिहार अब आधी छ, अझै अब राम्रो हुन्छ। ए हजुर, अब तपाईँ तिहारमा होइन दसैँमा माइती चाहिँ बसिराख्दाखेरि कुराहरू आत्तिसके भन्दै हुनुहुन्थ्यो, होइन, र अब अहिले त्यो कार्यक्रमको सुम्निमा पारुहाङ साज 2081 को तयारी चाहिँ कस्तो भइरहेछ दिदी, भनिदिनुहोस् न। अब त्यो सुम्निमा पारुहाङ साज अस्ति असोज 15 गते हामीले आयोजना सम्पन्न गर्ने भनेर तयारी गरिरहेको, त्यो चाहिँ प्रकृति प्रकोपका कारण चाहिँ सफल हुन सकेन, सबैलाई जानकारी छ होइन। त्यसको बारेमा अस्ति नै हामीले सबै मेयर साहबहरूसँग बसेर हामीले अपडेट गरिसकेका छौँ त्यसको बारेमा। अब त्यसैलाई सम्पन्न गर्नुपर्ने भएकोले गर्दाखेरि लगभग आधी काम चाहिँ सकिराखेकै छ होइन, सकिसके टिकट बुकिङको कुराहरूमा चाहिँ र अन्य कुराहरूमा चाहिँ फेरि त्यो अगाडिको हुँदैन, जस्तै पोस्टरहरू, होर्डिङ बोर्डहरू भयो, टिकटहरू भयो होइन, टाइमहरू, यो सबै कुराहरू चाहिँ नयाँ बनाउनुपर्छ हामीले। अनि त्यो सबै अहिले तयारी भइरहेको छ, टिकट पनि छाप्ने क्रम भइरहेको छ, होर्डिङ बोर्डहरू पनि ठाउँ ठाउँमा राखिरहेका छौँ, अनि त्यसरी तयारी भइरहेको छ। जुन अगाडिको अहिले पनि टिकट बिक्री भइरहेको छ के छ अहिले चाहिँ? अब अहिले नयाँ डेटहरू भइसकेपछि, हजुर, नयाँ डेट भइसकेपछि र कलाकारहरू पनि थपकट गर्नुपर्ने भएकोले गर्दाखेरि हामीले नयाँ टिकट गराउनुपर्छ। अनि हाम्रो चाहिँ भर्खरै नयाँ कलाकार पनि एसोसिएट हुनुभयो, जोन छामले, जो चाहिँ धरानले जन्माएको र विश्व सङ्गीतमा भनौँ न नेपाली भाषाको गीतहरूमा चाहिँ उहाँलाई चाहिँ वर्ल्डले मन पराइरहेको छ, जहाँ जहाँ नेपालीहरू संसारमा संसारभरि नेपालीहरू हुनुहुन्छ नि त सङ्गीत प्रेमी, उहाँहरूलाई चाहिँ थाहा रहेछ जोन चाम्लिङको बारेमा होइन। अनि उहाँ जस्तो चाहिँ बहुचर्चित गायक, युवा गायक जोन चाम्लिङलाई चाहिँ अत्यधिक दर्शकहरूको माग डिमान्ड भनौँ न, हामीले त म्युजिकल कन्सर्ट कसको लागि गर्ने भन्दाखेरि चाहिँ दर्शकहरूको लागि गर्ने नि त कन्सर्ट त होइन, आफ्नो मागलाई चाहिँ पुरा गर्नको लागि अस्ति कल गर्दाखेरि भर्खरै हिजो बिहान मात्रै जोनको कन्फर्म भयो, जोन चाम्लिङ गायकको, फेरि हामीले सबै कुरा चेन्ज गर्नुपर्ने भयो। टिकटहरू चाहिँ अत्यधिक लोकप्रिय कलाकारलाई हामीले कतिको चाहिँ माइलेज दिने भन्ने खालको कुराहरू हुन्छ नि त होइन, त्यही भएर टिकट चाहिँ त्यो जुनको चाहिँ हिजो मात्रै फिक्स भएकोले गर्दाखेरि टिकटहरू चाहिँ अहिले भर्खर मात्रै छाप्ने काम भइरहेको छ। भनेपछि जुन चाहिँ अब भर्खरै जोडिनु भयो हिजोदेखि मात्रै, कतिजना कलाकार हुनुहुन्छ अहिले चाहिँ? अलिकति फरक टाइपको कार्यक्रम हो यो होइन, पप रक जनरा भन्छ, गीत सङ्गीतमा पनि यो प्याटर्न जनराहरू भन्ने चलन छ, फरक फरक हुन्छ होइन। हजुर, अस्ति चैत्र 10 गते सुगम सङ्गीतको जस्तै राजेश पायल राईजीहरू हुनुहुन्थ्यो, अब दयाहरू हुनुभयो होइन, दयानन्द राईहरू चाहिँ हुनुहुन्थ्यो, अहिले चाहिँ टोटल्ली पप रक भएकोले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ ब्यान्ड हुन्छ। ए हजुर, ब्यान्ड गर्दाखेरि थुप्रै हुनुहुन्छ, सबिन राई फारो ब्यान्ड हुनुहुन्छ, त्यहाँ चाहिँ नौजना टिम मेम्बर्स होइन, ब्यान्ड मेम्बर्सहरू हुनुहुन्छ 9 जना। अनि अब यसै गरी पूर्ण राई दाजुभाइहरू सबै धरानले नै जन्माएर चाहिँ उहाँहरूले चाहिँ नेसनल लेभलको हैसियत बनाइसक्नु भएको छ होइन, त्यो चाहिँ हामीलाई गर्व लाग्ने कुरा। र
Bisnu Jemjong, kupani prostiti cha, aina, ani wala isaga wala biya kubain kupani cha, agar oyi eki mungu, agar oyi eki mungu, agar oyi eki mungu, पाँचवटा ब्यान्ड भयो पाँचवटा ब्यान्डको सपोर्टिभ अरु अरु कलाकारहरु गर्दाखेरि त थुप्रै फरक हुने रहेछ चाहिँ लाइभ कन्सर्ट हुन्छ त्यो चाहिँ म्युजिक इन्स्ट्रुमेन्ट सँगै राखेर गर्न पर्यो अब चाहिँ ट्र्याक सिस्टमबाट गाउने भएन एकदमै कार्यक्रम पनि एकदमै स्ट्यान्डर्ड पनि हुन्छ बनाउनु पनि छ हैन खर्च पनि हुन्छ त्यसैले तयारी त Kita sih kau tiga duka orang sih ya ru. Kina bandi ki tinta luk pria bain lalu, ayi ni palmai, sobi banda rucai kora mon para ayi ko sengi bain rucai, sabi bain paro, puna rai nda zwa ayi ru, nda jan sami, and local sami rucai, rai chana bano, onun cha, oni tio bokle kada ayi tse, tara tara bata bani ayi, hirna ausom, bani ra bula ki bai kosan, tese ni ayi ni tete shil matsa tike tete ngera mo shil onca bani se. रङ्गशालामा कति दर्शक उपस्थिति हुन्छ अनुमान कति गर्नुभएको छ तपाईहरुले 7000 देखि 10000 हो तर अब अहिलेको यो प्रतिक्रियाहरु सुन्दाखेरि चाहिँ अझै बढी आउनु हुन्छ जस्तो लाग्छ अब अहिले सजिलो छ नि त आउनलाई ट्रान्सपोर्टेसन छ त्यसै गाडी छ मान्छेसँग व्यक्तिगत रूपमा मोटरसाइकल छ हैन आफ्नो प्राइभेट गाडी हुन्छ आउनुहुन्छ अस्ति नै पनि कति धेरै त्यो केरे असोज 15 गते माथि सम्म चाहिँ गाडीको लाइन थियो अरे हामीले चाहिँ कार्यक्रम नहुने भइसकेपछि हामीले गेट क्लोज गर्दियाले हजुर र त्योभन्दा अनाउन्स पनि गर्दियाले हैन त्यत्रो पानी झर्दा त त्यत्रो आउनु भयो भने अब जस्तो सुखा छ मौसम अब धेरै छ हामीस 20000 आइदियो भने लाग्छ मलाई चाहिँ आउनु त्यो रङ्गशालाको क्यापसिटी 20000 त्यस्तै हुन्छ चाहिँ त एकदमै ठुलो छ सधैँ चाहिँ हामी पब्लिकमा पनि गरेका हो कोका कन्सर्ट चाहिँ अनि त्यो अलिकति भेनी सानो छ अनि त्यसमा चाहिँ अलिक कम पनि धेरै दिने हैन रङ्गशाला त त्यसको धेरै
double triple sa. Nah, milih cuy, abah songgit ko matre kolakar aru kukura gariung. Tiap bahik aru kolakar aru kuku mau dulu nco. Abah, oil cuy band members mau kuli gorda kiri aru kuli punya. Aja. Abah aru matre yo, aru demi tiap type ko audience lu cuy, itu ada objection dia aku nconi. Mau yo kita sunna jancu, kayaknya. Nih rasa cuy, wah khusus aja kita kau nconi. Tapi cuy, pada ketika orang type ko cuy, ini orang ini, itu ada nih balik, nih cuy. Sugam sangeet ko kere audience ra kalakar lai matre jone chahana haina hamro haina Savin Rai aunu bhaye pachi Puna Rai aunu bhaye pachi ra John Chamling Rai aunu bhayisake pachi chai uhako audience pani mero harko sampan ko abhiyan ma jodinuhuncha ke थाह हुन्छ हैन त्यही भएर मैले सानसानो केटाकेटीहरुको झुण्ड भनेपछि तपाईहरुले युवा जमातलाई चाहिँ भनौं हैन जोडिन खोज्नु भएको छ सविन्द्र राई कहाँ जाँदै हुनुहुन्छ सविन्द्र राईको के रे फलोअर्सले चाहिँ फलो गरिरहेको हुन्छ अनि मेरो हर्क साम्पाको अभियानमा सुम्निमा पारवान प्रतिष्ठा प्रतिमा निर्माणको च्यारिटी कन्सर्टमा हुनुहुन्छ भनेपछि उहाँहरुलाई थाहा हुने भयो यो हाम्रो अभियानको बारेमा चाहिँ सबैलाई सुम्निमा पारवानको प्रतिमा निर्माण हुँदैछ भन्ने कुरा जानकारी हुँदैन Aina, hamila puni onna citra prahu tahu lagi nih, potesnya warman tahu lagi nih, anthi bora, atau sabin lagi follow gak rakni, puna lagi follow rakni, gak rakni, atau jun sami itu mulai nih, matre posteru gorda kiri puni, uangku suruh cinta, itu khusyuk ya rakni bahasa, aina, pilih aau, unira, ini, paketa, bayi deh, tamu, ini aau titis tuh, jadi urusai, kiat, sengit, sinema, kok kalakar apa sih, anthi bora, oily sih, yo prakarku, bora, abo orko porta sih, abo दोहरी को कुरा आइराछ लोक दोहरी को कन्सर्ट राख्ने अनि लोकगीत को मात्रै यस्तो फरक फरक टाइप को कार्यक्रमहरु गर्दै गर्दाखेरि चाहिँ सबै प्रकार को चाहिँ दर्शकहरु चाहिँ यो अभियान मा जोडिनु हुन्छ र थाहा हुन्छ भन्ने छ र हामी आयोजकको हिसाबले त्यति चाहिँ भने प्रतिमा निर्माण सम्पन्न नभइन्जेलसम्म तपाईहरुको यही किसिमको कार्यक्रमहरु निरन्तर चलिरहन्छ हैन कार्यक्रमको रिस्पोन्सहरु पनि एकदमै राम्रो आइरहेको छ हामीलाई चाहिँ त्यो खट्नलाई मात्रै गाह्रै भयो भनेको चाहिँ हैन तर अब अर्को अंक कहिले गर्नुहुन्छ अर्को श्रृंखला कहिले गर्नुहुन्छ त्यसमा मलाई अहिले नै एसोसिएट गर्नुस् न भनेर चाहिँ हाम्रा राष्ट्रिय स्तरका कलाकारहरुले अहिले हामीले भनिराख्नु भएको छ हैन त्यो त राम्रो हुन्छ फोन गर्नुहुन्छ हामीलाई अर्को पल्टमा चाहिँ हामीलाई राख्नुहोस् है अब धेरै राख्नु मिलेन एउटा क्राइटेरिया हुन्छ कार्यक्रमको पनि 3 घण्टा गर्ने कि 4 घण्टा अब धेरै राखौ भने त रातै भर्त भएन हैन एउटा कुन चाहिँ के रे ब्युटी कन्टेस्ट भएको थियो अरे हैन सानो चाइल्डहरुको रातै भरि गरेका थिए हैन त्यसो गर्दा के त्यो पनि राम्रो हुँदैन हामीले ठक्क कति बजे सुरु गर्न कति बजे सक्ने र कति कति टाइम दिने भन्ने कुरा चाहिँ त्यो आयोजकले जान्नु पर्छ हैन त्यसो भयो भने मात्र कार्यक्रमको आकर्षण पनि बढ्छ अडियन्स पनि आउनुहुन्छ कार्यक्रम पनि स्तरीय बन्छ च्यारिटी पनि उठ्छ अनि च्यारिटी उठ्यो भने मात्र प्रतिमा बन्छ अनि त्यो कार्यक्रम भइराख्दा खेरि त्यतिखेर पनि च्यारिटीहरु उठाउने सोच योजना छ कि के छ त्यो त हामी त स्पटमै पनि भेनीमा पनि हामीले टेक्सहरु राखेको हुन्छ अनि त्यहाँ पनि हुन्छ राम्रो कलेक्सन हुन्छ त्यहाँ पनि
मान्छेको चाहनाहरू फरक फरक हुन्छ कसैले मेयर कै प्रत्यक्ष मेयरलाई अगाडि राखेर दिने चाहना हुन्छ हैन कसैले अहिले पर्दैन उहाँलाई विश्वास गरेपछि भन्ने हुन्छ कसैले त्यही कार्यक्रमकै दिन्छु म भन्ने हुन्छ कसैले मात्र स्टेजमा दिन्छु भन्ने पनि हुनुहुन्छ तर सकेसम्म हामी स्टेजमा चाहिँ सबै विदाताहरूले ल्याउँदैनौँ यसपल्ट किनभने कार्यक्रम रफ हुन्छ होइन हामीले जति अगाडि उहाँहरूले ल्याउनुहुन्छ अथवा तल ग्राउन्डमा त्यो डेस्कमा बुझाउनुहुन्छ उहाँहरूको नाम चाहिँ अनाउन्स गर्छौँ व्यक्तिलाई चाहिँ नलाने भन्ने चाहिँ हामीले चाहिँ सोचेका थियौँ किनभने कार्यक्रम नराम्रो देखिँदो रहेछ रफ देख्ने हामीले हेर्छौँ नि त पछाडि आफैले आफैले गरेको कामको समीक्षा पनि गर्नु पऱ्यो होइन त्यहाँ भिडभाड देख्ने तानातान भइरहेको देखिने त्यसैले स्टेजमा चाहिँ लाखौँ ल्याउनुहुन्छ भने पनि नगरौँ भन्ने भइरहेछ हामीले चाहिँ यिनै चार पाँचवटा ब्यान्डलाई चाहिँ राम्रो प्रस्तुति दिन हो नि त त्यो दिन त्यहाँ चाहिँ हुँदैन तर ग्राउन्डमा चाहिँ तपाईँहरूलाई एकदम वेलकम छ सहयोग गर्नु दाताहरूलाई होइन टिकट किन्न त टिकट त किनिहाल्नुहुन्छ सहयोग गर्नेहरूलाई चाहिँ जानकारी कस्तो हुन्छ त्यो स्टेजैको चाहिँ कार्यक्रम चाहिँ अब म्युजिकल कन्सर्टमा अतिथि आसन पनि हुँदैन अनि भाषण घोषण पनि हुँदैन त्यहाँ होइन सट जे प्रयोजन हो जे आवश्यकता हो त्यो त्यति मात्रै हुन्छ मेयर साहबलेको अभियान भएकोले गर्दाखेरि चाहिँ उहाँले धन्यवाद दिने हुन्छ त्यहाँदेखि बाहेक कसैले पनि त्यहाँ बोल्ने केही पनि हुँदैन अतिथि आसन पनि हुँदैन अब कसै विशेष व्यक्तिहरू टाढा टाढाबाट हामीले निमन्त्रणा गरेर आउनुभएको छ भने उहाँलाई सम्बोधन गर्न सक्न पाइयो स्टेजमा लान चाहिँ पाइएन किनभने त्यो एकदमै ढिलासुस्ती हुन्छ क्या त्यहाँ फेरि ब्यान्डको चाहिँ बाजा गाजा यताउता पुरै हुन्छ होइन त्यो भएकोले गर्दाखेरि माथि चाहिँ कोही पनि म्युजिकल कन्सर्टमा भाषण दिन थाल्ने त अलिक भागिहाल्छ मनपर्दैन उहाँलाई अब अन्त्य अन्त्यमा हामी आइसकेका छौँ र अन्त्यमा म एउटा प्रश्न भनौँ प्रसङ्ग जोड्न चाहन्छु यो सुम्निमा पारुहाङ प्रतिमा बनिरहेको छ होइन एउटा किराँत सभ्यता भनिराख्दाखेरि यो चाहिँ अलिकति कुनै समुदायहरूमा पनि एउटा छलफलको विषय पनि बनिरहेको छ होइन केही फरक फरक समुदायहरूमा छलफलको विषय बनिरहेको छ तपाईँ एउटा लिम्बू समुदायबाट हुनुहुन्छ होइन यति मजाले सहयोग गरिराख्नु भएको छ साथ दिइराख्नु भएको छ निरन्तर दिइराख्नु भएको छ यसमा चाहिँ तपाईँको धारणा चाहिँ के छ अन्त्यमा म त अब यो कुनै पनि राम्रो काम चाहिँ समुदाय विशेष हुँदैन जस्तो लाग्छ म चाहिँ जुन कम्युनिटीले काम गर्छ राम्रो चाहिँ हुनु पऱ्यो होइन त्यो राम्रो भइसकेपछि चाहिँ पछि सहयोग हो भन्ने भन्छु र मेरो कम्युनिटी पनि अहिले यहाँ काम गरिराख्दाखेरि कन्भिन्स चाहिँ हुनुहुन्छ उसले काम पहिचान गर्न सक्छ यो काम चाहिँ राइट हो भनेर चाहिँ छुट्याउन सक्ने के अरे व्यक्ति भएकोले गर्दा त्यो मलाई चाहिँ कसैले पनि मेरो समुदायले चाहिँ डाउट गर्नुभएको छैन हामीले भनिरहेका छौँ नि त काम पालै पालो गर्नुपर्छ यो के अरे विकासको काम भनेको चाहिँ त्यो दौड जस्तो होइन क्या सिटी पुगेर चाहिँ एकैचोटि सिटी पुग्ने बित्तिकै पाँच दसजना कुदिहाल्नुपर्ने एकैचोटि होइन नि त विकास गर्ने कुरा भनेको चाहिँ पालै पालो हुन्छ होइन अब सुन्या पारो भनेको किनभने सबैभन्दा पहिला प्रस्ताव ल्याउने त मेयरहरूको साम्पाङ हो नि त सुनिमा पारुहाङको प्रतिमा बनाउनु पर्छ भन्ने त्योभन्दा अगाडि कसैले भन्नुभएको थियो भने उहाँलाई प्राथमिकता हुन्थ्यो तर कसैले पनि भनेको थिएन साइलेन्ट बसिराख्नु भएको थियो त्यसैले सबैभन्दा पहिला मेयर साहबले यो अभियान ल्याउनु हो यसलाई पहिला अलिकति सुरुवात गरौँ होइन अनि त्यो सुरु नै भयो सुरु त भइसकेको छ तर अब जग्गै पास नगरी त त्यो त अब कन्फर्म भएको छैन नि त होइन अनि अलिकति बाटो लागिसकेपछि अरू पनि काम गरौँला कसले के प्रपोजल ल्याउनुहुन्छ भन्ने कुरामा चाहिँ मलाई चाहिँ लागेको हो अब मैले नै सबै भन्ने म व्यक्ति फेरि त्यस्तो आधिकारिक व्यक्ति पनि होइन तर हामी काम गरिरहेको व्यक्तिले चाहिँ अरू समुदायलाई पनि कसैलाई त्यस्तो डाउट लाग्छ भने चाहिँ त्यस्तो नगर्न चाहिँ आग्रह गर्छु क्या म पालो पालो गरौँ होइन पहिले यो बनाऊ अनि त्यस पछाडि अर्को कसको हुन्छ त्यो बनाऊ सबैले मिलेर गर्नुपर्छ भन्छु मलाई चाहिँ कहीँबाट अब्जेक्सन छैन म लिम्बू समुदायको छोरी हो होइन अनि सुम्निमा पारुहाङको प्रतिमा राईहरूको भनेर भन्छन् तर त्यस्तो लाग्दैन म लाग्ने भएको त म आउनै थिइनँ नि होइन त्यसैले यस्तोमा भेदभाव नगरिकन राम्रो कामलाई सम्मान गर सबैजनाले चाहिँ हातीमालो गरेर अगाडि बढाउनु चाहिँ भन्ने जस यो एउटा धरानको विकास हो नि त होइन एउटा संस्कृति पर्यटन विकास भइरहेको छ भने सबैले सहयोग साथ दिनुपर्छ भन्ने चाहिँ सोच हुनुपर्छ
कोई मगर हरु जोड़ी ने बाँचा कोई गुरुंग हरु जोड़ी ने बाँचा है ना विदेश तेरा बाँटा अनि वाणी स्वाक्य बंद था वहाँ लेकिन थासन था यो वहाँ तो बेहोत कुछ भाई ना था भाई ना वैसे बैठी था अनि वैसे बैठी ठाउ मासे लगाने को ले रहेगा ठाउ पन्ने तो सही ना था पति थोड़े प्रतिशत मध्य तेज तो सोचने आगे हामी चाहिँ सोच्दैनौँ मलाई चाहिँ कसैले बाधा पनि ल्याएको छैन र कतै सोध्नु भयो भने म चाहिँ क्लियरै गराउँछु क्या फेरि यस्तो यस्तो हुन्छ धन्यवाद केही अन्त्यमा केही छ हजुरको भन्नु पनि मैले सोध्न छुटाएका र तपाईँले भन्न छुट्नु भएको केही कुराहरू छन् भने भन्नु सोध्नुभयो म त अहिले त के भन्छु भनेदेखि खालि मनमा मन मस्तिष्क सबैमा त्यही सुन्नीमा पारवाङ साँच मङ्सिर सात गति अङ्ग्रेजी मिति सोध्नुहुन्छ विदेशमा भन्ने मैले त्यो चाहिँ नोभेम्बर 22 2024 चाहिँ आयोजना हुँदैछ अब समय भनिदिनुहोस् न समय 5 बजी धरान रङ्गशालामा टिकट अस्ति धेरैजनाले टिकट काटिसक्नु भएको छ त्यो टिकट सुरक्षित राख्नुहोला होइन अनि त्यो टिकट पुरानो टिकट काट्नुहुनेले त्यो टिकट लिएर आउनुहोला अनि मैले त हराएँ यताउता भनेर चाहिँ तपाईँले त्यो गरिदिनु भयो भने चाहिँ आयोजकलाई समस्या हुन्छ तपाईँले त्यो टिकट नहराउनु होला होइन तपाईँले हराउनु भयो र नहराइकन हराएको बहाना गर्नुभयो भनेदेखि त्यो आयोजकले चिन्छ क्या त्यो चाहिँ त्यसो पनि नगरिदिनु होला कोही त जाली झेली हुन्छ नि त अडियन्स पनि अनि हरायो भनिदिने दुई चारजना ल्याइदिने होइन यो चाहिँ सबैको च्यालेन्ज गर्नुपर्ने हो नि त अनि नयाँ काट्न बाँकी हुनेहरूको लागि चाहिँ पर्सिदेखि हाम्रो नयाँ टिकट आउँदैछ अनि बाँकी त डोर सेलमा भइहाल्छ अनि कार्यक्रम बाफत चाहिँ सुन्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सुन्निमा पारुहाङ साँझको मार्फतबाट सहयोग गर्न चाहनुहुने स्पोन्सरको लागि पनि हामी अपिल नै गर्छौँ अनि त्यस पछाडि त अब टिकट काट्ने भन्ने कुराहरू छँदैछ होइन अनि उपस्थितिको लागि विशेष गरी चाहिँ कार्यक्रम आएर चाहिँ त्यतातिर हाम्रा चाहिँ राष्ट्रिय कलाकारहरू आएर चाहिँ धरानको विकास र पर्यटनलाई नि शुल्क रूपमा सघाउँदै आउनुहुन्छ आउनु भएको छ उहाँहरू यति व्यस्त हुनुहुन्छ कि उहाँहरूलाई 5 मिनट परिवारसँग बोल्ने फुर्सद पनि छैन उहाँहरूको म्यानेजरसँग कुरा गर्नुपर्छ क्या त्यस्तो व्यस्त सेड्युल भएको कलाकारहरू आएर चाहिँ धरानको पर्यटन विकासका लागि चाहिँ सघाउँदै हुनुहुन्छ भने टाढा टाढाबाट आउने इच्छुकहरू त आइहाल्नुहुन्छ तर धरानका चाहिँ यहीँ नजिक हो रङ्गशाला सबैजना आइदिनु भयो भने यो धरानै भरिबाट घरबाट एउटै मात्र आइदिनु भयो भने पनि उहाँहरूको पनि सम्मान हुन्छ होइन त्यसको लागि पनि सबैलाई उपस्थितिको लागि चाहिँ हार अनुरोध गर्छु धन्यवाद.